पानीको लागि बोरिङ खन्दा राजधानीको जोरपाटी स्थित चामुण्डामा ग्यास निस्किएको छ। स्थानीय सन्त बहादुर लामाको घरमा पानीको लागि बोरिङ खन्ने क्रममा ग्यास निस्किएको हो। प्रत्यक्षदर्शी केशव कुवरका अनुसार पानीका लागि बोरिङ खन्ने क्रममा मंगलबार बिहान 10 बजेदेखि उक्त स्थानबाट ग्यास निस्किएको हो। बालुवा र लेदोसहित निस्किएको ग्यास करिब 50 मिटर माथिसम्म पुगेको कुवरले बताए। प्रहरी र स्थानीयले दुर्घटना हुन नदिन त्यस क्षेत्रमा आगो बाल्न दिएको छैनन्। राजधानीका विभिन्न स्थानमा यसअघि पनि बोरिङ खन्ने क्रममा मिथेन ग्यास निस्किने गरेको समाचार सार्वजनिक हुने गरेको थियो। माटो र फोहरा वरपरका घरभन्दा पनि अल्गो देखिन्छ। यसबारे अध्ययन गर्न प्रहरीले खानी विभागका अधिकारीहरूलाई बोलाएको छ। स्थानीय सन्तवीर लामाको घरमा बोरिङ खन्ने क्रममा माटोको लेदो र पानी सहितको फोहरा निस्किएको प्रहरी वृत्त बौद्धले जनाएको छ। 1 घण्टा अघि निस्किएको उक्त फोहोर अहिले पनि निरन्तर रहेको छ। माटो र बालुवाको लेदो आकाशतर्फ उड्दा वरपरका घरहरूमा हिलो र लेदो भरिने बाहेक थप क्षति नभएको प्रहरी वृत्त बौद्धका प्रमुख डिएसपी ढुण्डीराज नेउपानेले जानकारी दिए। थप अनुसन्धानका लागि खानी विभागका अधिकारीहरूलाई खबर गरेको पनि जानकारी दिएका छन्।